हे गाइस नमस्ते, दिस इज सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रोसाइन। ओके, फर्स्ट अफ अल आजको यो भिडियोमा रहेर म तपाईँहरूलाई एक्सेल ब्याङ्कमा मोबाइल ब्याङ्किङ कसरी रेजिस्टर गर्न सकिन्छ सुरु फर्स्टदेखि स्टेप बाई स्टेप वान बाई वान प्रोसेस बताउन गइरहेको छु। स्किप नगरी अन्त्यसम्म हेर्नुभयो भने यो फिचर तपाईँले पनि लिन सक्नुहुनेछ। यदि तपाईँ एक्सेल ब्याङ्कको कस्टमर हुनुहुन्छ भने चाहिँ डेफिनेटली यो भिडियोसँग जानु होला अन्तिमसम्म। यदि तपाईँले अन्तिमसम्म जानुभयो भने चाहिँ कुनै न कुनै तपाईँले अचिभमेन्ट लिन सक्नुहुनेछ। मतलब तपाईँले सजिलोसँग इन्टरनेट ब्याङ्किङ खोल्न सक्नुहुनेछ, मोबाइल ब्याङ्किङ खोल्न सक्नुहुनेछ है त। ओके, फर्स्ट अफ अल म जान्छु प्ले स्टोरमा। ओके, प्ले स्टोरमा गइसकेपछि यहाँनिर एक्सेल स्मार्ट यसलाई इन्स्टल गर्नु। मेरो अलरेडी इन्स्टल भएको कारणले गर्दा म ओपन गर्दैछु। ओके, फर्स्ट अफ अल म ओपनको यसलाई क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। एक्टिभ योर मोबाइल ब्याङ्किङ, एक्टिभ सर्भिस एन्ड प्रोसिड टु लगइन। ओके, एक्टिभ सर्भिसलाई क्लिक गरिदिने र यस पछाडि मोबाइल नम्बर राखिदिने 98 0। ओके, तपाईँले यहाँनिर इन्टर योर रजिस्टर मोबाइल नम्बर रजिस्टर राख्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँको जुन नम्बरमा ओटिपी आउँछ त्यो नम्बर राख्नुपर्ने हुन्छ र तल्लोपट्टि एकाउन्ट नम्बर राखिदिइसकेपछि नेक्स्टको बटनलाई प्रेस गरिदिने। ओके, यति भइसकेपछि तपाईँको रजिस्टर मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी जानेछ। त्यो ओटिपीलाई यहाँ फिलअप गर्नुपर्ने छ। इन्टर योर एक्टिभ कोड। ओके, अटोमेटिक रिडाइरेक्ट गरेको छ, मेरो यही फोन नम्बरमा आइसकेको छ र त्यस पछाडि नेक्स्टको बटनलाई एकपटक प्रेस गरिदिने र यस्तो इन्टरफेस खुलेर आएपछि तपाईँलाई पासवर्डको लगइन सेटअप पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँलाई स्ट्रङ पासवर्ड कसरी राख्ने त्यो म तपाईँलाई यहाँनिर एक्जाम्पलमा पनि दिइसकेको छु र योभन्दा धेरै अगाडि पनि मैले धेरै भिडियोमा पनि एक्जाम्पलहरू स्ट्रङ पासवर्ड चाहिँ कसरी राख्ने त्यो मैले मेथड बताइदिइसकेको छु र तपाईँले यहाँनिर डबल पासवर्ड राख्ने, फेरि रिटाइप पासवर्ड, त्यही पासवर्डलाई फेरि रिटाइप गर्ने है त। ओके, तपाईँले यहाँनिर पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड क्रिएट गर्दाखेरि मेनली ध्यान दिनुपर्ने हुन्छ 8 to 12 क्यारेक्टरको ओन्ली हुनुपर्ने हुन्छ। त्योभन्दा धेरै लामो पनि होइन, छोटो पनि होइन। यहाँनिर न्युमेरिकलको पनि राख्नुपर्ने हुन्छ र यी कुराहरू चाहिँ ध्यान तपाईँले पुर्याउनु पर्ने हुन्छ। ओके, साइडमा मैले तपाईँलाई एक्जाम्पल दिएको छु, यही अनुसारले तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। राखिसकेपछि म नेक्स्टको बटनलाई प्रेस गरिदिन्छु। ओके, फाइनली अब तपाईँले यहाँनिर सेट अफ ट्रान्जेक्सन पिन चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 4 डिजिटको रहनेछ। तपाईँले जति पनि ट्रान्जेक्सन पिन राख्न सक्नुहुनेछ। यो चाहिँ मेनली तपाईँले फाइनेन्सियल फन्ड एक अर्कामा ट्रान्सफर गर्दाखेरि यो तपाईँलाई युज हुनेछ र तपाईँले माथि राखेकै तल्लोपट्टि पनि त्यही टाइप फेरि गर्नुपर्ने हुन्छ। ओके, यो 4 डिजिटको रहनेछ र फिनिसको बटनलाई एकचोटि प्रेस गरिदिनु पर्ने हुन्छ। ओके, कङ्ग्रेचुलेसन, योर सर्भिस हेज बिन एक्टिभेट। ओके, तपाईँले फाइनल्ली यसरी एक्टिभ गरिसक्नु भएको छ। अबको केसमा तपाईँले मजाले एक्सेल ब्याङ्कको मोबाइल ब्याङ्किङ इस्तेमाल गर्न सक्नुहुनेछ। ओके, फाइनली मेरो लगइन मैले सबै सेटअप गरिसकेँ। अब म फर्स्ट टाइम लगइन गरेर देखाउन गइरहेको छु। ओके, हुन्छ हुँदैन। ओके, एकपल्ट ट्राई गर्छु। माथिल्लोपट्टि यहाँनिर फोन नम्बर राखिदिने, तल्लोपट्टि अहिले भर्खरै हामीले क्रिएट गरेको पासवर्डलाई राखिदिने अरे। ओके, यस पछाडि तपाईँले माथि फोन नम्बर, तल चाहिँ पासवर्ड जुन हामीले क्रिएट गरेको र यहाँनिर रिमेम्बर मोबाइल नम्बर। ओके, तपाईँले यहाँ ट्याप गर्नुभयो भने चाहिँ तपाईँको मोबाइल नम्बर चाहिँ सधैँको लागि यहाँनिर रहिरहनेछ। बार तपाईँले इन्टर गरिराख्नु पर्दैन। ओके, मेरो फर्स्ट टाइम लगइन गर्दैछु। अब हुन्छ हुँदैन हेरौँ है त। लगइनको बटनलाई प्रेस गरिदिन्छु। ओके गाइज, यसरी चाहिँ मेरो मोबाइल ब्याङ्किङ अहिलेको अहिले यो रातिको 8 बजी पनि यसरी मजाले खोल्न सक्नुहुनेछ। खोलिसकेछ मेरो। तपाईँले पनि यसै गरी घरैमा बसी कुनै पनि प्रब्लम बिना, विदाउट प्रब्लम एन्ड फुल्ली सेक्योरको साथमा आफ्नै मोबाइलबाटै घर बसी तपाईँले खोल्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले तपाईँको एकाउन्टलाई कन्ट्रोल गर्न सक्नुहुनेछ र यहाँको धेरै नै फिचर छ यसको मोबाइल ब्याङ्किङको। के फिचर छ यसको बारेमा कुनै दिन म तपाईँहरूमा चर्चा गर्ने नै छु। अहिलेको केसमा म यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। हस्त नमस्ते। यो भिडियो पक्कै पनि युजफुल लाग्यो होला। तपाईँहरूलाई युजफुल लाग्यो भने धेरैभन्दा धेरै आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि यो यस्तो युजफुल नलेज चाहिँ सिक्न तथा सिकाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला र तपाईँलाई पनि वास्तविकमा मनै पर्यो भने यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला। ओके, हस्त नमस्ते, जय नेपाल।